कहाँ पर से तपस्या करो हूँ? हाँ यही प्रश्न करें। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। आह ये शरीर ब्रह्मा जी कृषि वरण अब ऊर्ध बाहु नमो दृष्टि आकाश तीर हेरेर हाथ उठाएर अनि तपस्या गर्ने छ। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ॐ ब्रह्मणे नमः, ॐ ब्रह्मणे नमः, ॐ ब्रह्मणे नमः, ॐ ब्रह्मणे नमः। तपस्या गर्दा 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 धामिराले पुरै माटो उठाइसक्यो वरिपरिबाट। ब्रह्माजीको आसन चलायमान भयो। ब्रह्माजी वरदान दिएर जानु पर्यो भएर वरदान दिन भएर मन्दिर परमा आउनु भयो। आवाज सुनिन्छ नजिकै जस्तै, तर कहाँ छ मेरो भक्त? देख्नुहुन्न, यताउता हेर्नुहुन्छ। धमिराका ढिस्काना कटिसक थिए, माटाका ढिस्काना कमण्डलुको जल हातमा लिनुभयो। माटाका ढिस्कानामा जल छर्किँदै जानुभयो, जल छर्किँदै जानुभयो, छर्किँदै जानुभयो। एउटा माटाका ढिस्कानाबाट सर माटो बाहिर निस्कियो, तल झऱ्यो, हेर्ने कसैको देखियो। ब्रह्माजीले हेर्नुभयो, तपस्यामा घोर लागेको छ, मन्त्र जपिरहेको छ। ए बाबु हिरण्यकश्यप, बाबु ब्रह्मदेव, उठ उठ, तिमीले गरेको तपस्या पुरा भयो। हे ब्रह्मदेव, हजुर मेरो तपस्यादेखि प्रसन्न भइरहनु। एकदम प्रसन्न भए के छ यो वरदान माग? ब्रह्मदेव, यदि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई अजर अमर हुने वरदान दिनुहोस् ब्रह्मदेव। हिरण्यकश्यप, 100 वर्षको आयु पुरा भएपछि मैले पनि मर्नुपर्छ, अजर अमर त म पनि छुइनँ, तिमीलाई कसरी अजर अमरको वरदान दिन सक्छु? अरू केही माग, अरू जे माग्छौ त्यो दिन्छु हिरण्यकश्यप। त्यसो भने हे ब्रह्मदेव, अब म जुन वरदानमा छु त्यो तपाईँले अवश्य दिनुपर्छ ब्रह्मदेव। अवश्य दिन्छु माग। त्यसो भने सुन्नुहोस्, म दिनमा नमरौँ अनि म रातमा नमरौँ, म बाहिर नमरौँ अनि भित्र नमरौँ, म आकाशमा नमरौँ, म पातालमा पृथ्वीमा नमरौँ, म अष्टले नमरौँ, म शस्त्रले नमरौँ, म काँचोले सुकेकोले सजीवले निर्जीवले नमरौँ, म मनुष्यद्वारा नमरौँ, म पशुद्वारा नमरौँ अनि हजुरको सृष्टिद्वारा नमरौँ, त्यति मात्र होइन ब्रह्मदेव, म 12 महिनामा नमरौँ, मलाई यो वरदान दिनुहोस् ब्रह्मदेव। राति नमरौँ, दिउँसो नमरौँ, माथि नमरौँ, तल नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, सुकेकोले नमरौँ, काँचोले नमरौँ, अस्त्रले नमरौँ, शस्त्रले नमरौँ, सजीवले नमरौँ, निर्जीवले नमरौँ, मनुष्यद्वारा नमरौँ, पशुद्वारा नमरौँ, 12 महिनामा नमरौँ। मर्ने चाहिँ कहिले त ब्रह्मदेव? हजुर वचनमा चुकिसक्नु भएको छ ब्रह्मदेव। भगवान्ले केही न केही उपाय रच्नु होला, दिन्छु भनेको यथास्थ उपाय वरदान। ब्रह्मदेव हजुरको जय होस्। अब मलाई अझ अमर हुनबाट केले रोकेको छ? ब्रह्माजीलाई पनि मैले रणकुण्डमा पठाइदिएँ, अब सबैले मलाई हिरण्यकशिपु हारिणी रमा भनेर मेरो पूजा गर्नुपर्ने छ। अब म आफ्नो राज्यमा जान्छु अनि त्यहाँ गएर आफ्ना राज्यका जति पनि त्यो मेरो छली कपटीको जो मेरो शत्रु भने त्यसका उपासकहरू छन् तिनीहरूलाई खबरदारी गर्छु। अनि हिरण्यकश्यपले सबैलाई तहस तहस बनायो, कसैलाई विष्णुको नाम लिनेलाई सिधै फाँसीको सजाय दिन्छु भन्यो, कसैलाई जप यज्ञ तपस्या गर्न दिएन। तर यही हिरण्यकश्यपका घरमा 4 भाइ छोरा थिए, लाल अनुलाल सनलाद र प्रह्लाद। कान्छो छोरो प्रह्लादलाई भगवान्को भक्तिले ओतप्रोत बनायो, भगवान् श्रीकृष्णको नाम नजपिकन नखाने भगवान् कृष्णको भक्तिमा तल्ने रहनुभयो। हिरण्यकश्यपले विचार गरियो, छोरो बढ्दै गयो, अब त हेर मेरा राज्यका जनताहरू कति मजाले बसेका छन्, कतिखेर महाराज आउनु होला भनेर स्वागत गर्नलाई। तर खै
मेरो सिंहासन कहाँ गयो हे जनता सिंहासन चाहिए यहाँ हेरे नि कसिबो राजा हो ठाटबाट अलगै थियो ए यो थोत्रे उता लैजा तर यो अनिष्टको संकेत हो कि महाराजको त सिंहासनै रहेन छ हेरे नि कसिबोले विचार गर्यो छोरालाई अब मेरा चार भाइ छोरा चार भाई छोरा मध्ये मेरो सबैभन्दा प्यारो छोरो प्रहलाद अब त्यसलाई बोलाउन पर्यो अनि त्यसलाई आशीर्वाद विद्या पढ्न पठाउँछु अनि यो सिंहासनको उत्तराधिकारी बनाउँछु बाबु प्रहलाद हे प्रहलाद पिताजी कहाँ गयो आऊ यहाँ पिताजी आज्ञा होस् पिताजी ओहो आयो बाबु हजुर पिताजी यहाँ ओर आऊ न हेर कति राम्रो छ मुसुक्का हाँसिरहन्छ बाबु सुन सधैँभरि खेलेर हुँदैन पढ्नुपर्छ अब हुन्छ पिताजी गुरुकुलमा जाने अनि गुरुले जे पढाउनुहुन्छ त्यो पढ्ने अनि पछि यो सिंहासनको उत्तराधिकारी हुनुपर्छ बुझ्यौ हस् पिताजी हे गुरु सन्दामर कहाँ गए है भावनाराम गुरु हजुर महाराज आज्ञा होस् आज्ञा होस् ए आयो आए महाराज हेर न कन् नखाएर जिफ्रेङ मटाइरहेछ हो त ए गुरु सुन यो मेरो कान्छो छोरो यसलाई लगेर गुरुकुलमा लगेर राम्रोसँग पढाऊ बुझ्यौ जो आज्ञा महाराज सुन आशुरी विद्या पढाउनु फेरि अर्को पढाउला नि जो आज्ञा के पढाउने हो थाहा छ के पढाउने आशुरी विद्या कबाट काट्नु खबाट खसाल्नु गर्नु गबाट गाड्नु घबाट घटेल्नु मबाट न्याक्नु हो यो विद्या पढाउ लैजाऊ चबाट चिफर्नु लैजाऊ नभन्दै गुरुले आश्रय विद्या पढाउन आश्रयको यस्तै हो दैत्य कुलमा आश्रय विद्या यस्तै हुन्थ्यो यस्तै पढाइन्थ्यो नराम्रो नराम्रो अर्थ उल्टो र नराम्रो नराम्रो अर्कालाई नाच्ने मास्ने कुट्ने पिट्ने गाड्ने काट्ने यही हो पढाउने पाठशालामा आश्रय विद्या पढाउनका लागि गुरुले लिएर गए प्रहलादलाई निकै पढाए अब त प्रहलाद निकै जान्ने भयो यसलाई हिरण्यकश्यप महाराज भैसमा जान लानु पर्यो तलब पनि दिएका छैन केही बक्सिस पाइएला भएर नभन्दै गुरुले प्रहलादलाई हिरण्यकश्यप भैसमा लिएर जाने निर्णय गरे प्रहलादलाई लिएर गए गुरुले निकै पढाएर लिएर आए हिरण्यकश्यपले छोरो आएको देखो परबाट हो मेरो छोरा आएछ गुरु पढायौ नि पढायो महाराज तिम्रो त्यो कपाल अलिक मिलाएर लगाऊ यतापट्टि उभ्याउ राम्रोसँग उभ्याउ राम्रो पढायो भने बक्सिस दिन्छु है ल बाबु यहाँ आऊ बाबु आहा हेर कति दुब्ला आएछ मेरो छोरी गुरु खाना देऊ नै क्या अनि दुब्लो छ त अब लाग्दैन पढ्दाखेरि परिश्रम पऱ्यो होला बाबु लु भन त के पढ्यौ पिताजी मैले पढेको कुरा हजुरलाई सबै भनौँ भन भन आजसम्म जानेको कुरा भनौँ पिताजी भन न भन छिटो भन कहिले सुन्नु नपुगेर त तत्साधु मन्ने शरवरियले हिनाम सदा समु दिग्न धिया म सरग्रहत हेत्वात्म पापम गृह मन्द कूपम वनम गतो यद हरिमा श्रेत के भनेको बाबु मैले बुझिनँ राक्षसी भाषामा बताउनु पिताजी हामी त यो घर गृहस्थी रूपी अँध्यारो कुवाभित्र खन्दारिएर बसेका रहेछौँ चटक्क यसलाई छोएर भगवान् हरिको भजन गर्नुपर्ने रहेछ पिताजी मैले त त्यही जाने आजसम्म कसको भजन गर्नुपर्ने हरिको भजन पिताजी यत्रो के भन्छ यो होइन महाराज मैले त त्यस्तो पढाएको छैन महाराज होइन होइन मैले पढाएको छैन महाराज पढाउँछ त तिम्रो गुरुकुलमा खोइ म बाहेक त कोही पनि आउँदैन महाराज ए कसले पढायो यस्तो पिताजी जसलाई भगवान्को कृपा हुन्छ उसलाई कसैले पढाउनु पर्दैन पिताजी भगवान् भगवान् के भगवान्लाई ए गुरु कहाँ खाएको हेर नगरी राम्रोसँग पढाऊ होइन भने तिमीलाई पछि छैन धेरै गुरुले बक्सिङ पाइन्छ भनेको झन्डै बक्सिङ खाए नभन्दै हिरण्यकश्यपले फेरि पठायो गुरुले फेरि पढ्न लगे फेरि प्रहलादलाई पढाउँदा पढाउँदा घटाउँदा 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 गरे
आवाजै जान्ने भयो जे सोध त्यही भन्छ आवाजै बक्सिस पाइएला केही न केही लिएर जानु पर्यो भनेर हेरिने कश्यपलाई भैठामा लवन्दे गुरुले प्रह्लादलाई फेरि दोबारा लिएर गए फेरि पढाए अब त जान्ने भएको छ प्रह्लाद गुरुले लिएर गए यो मेरो राज्य के भइरहेछ किन हलाउँदै छ ओ यसरी चुप लाग्नु पर्छ गुरु प्रह्लाद जी पढाइ थिए पढ्नु हुन्थ्यो ए गुरु पढाएर आयो पढाइ भयो होइन गुरुलाई त पढाउन पठाइरहेको थिएँ कति छिटो फुले छ श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्य सख्यमात्म निवेदनम इति पुंसार्पितो विष्णु भक्तिश्चेत नवलक्षणः ए बाबु के बोल्छस् हौ त म केही बुझ्दिन आसुरी भाषामा सम्झा न पिताजी सबभन्दा पहिले भगवानको कथा सुन्नु पर्ने रहेछ सुनेन भने तपाईँले जस्तै रिस मात्रै उठ्दो रहेछ बुझेको छैन केही भने अनि भगवान भगवान कीर्तन गर्नु पर्ने रहेछ विष्णुको स्मरण अनि चिन्तन अनि अर्चना अनि वन्दना सख्यभाव दास्यभाव अनि भगवान मेरो सखा मेरो भगवान म सखा अन्तिम लगेर आत्मा भगवान्लाई निवेदन गरेपछि सक्य पिताजी आखिर मैले जे नगर भनेको त्यही गरिस होइन तैँले मलाई केही गर्दा मैले सकिनँ हे दुष्ट तँलाई के गर्नु म हे गुरु हजुर महाराज के पढायो तिमीले हँ मैले आसुरी विद्या पढाएको महाराज आसुरी विद्या पढाएको तिमीले ए सेना कहाँ गयो है यो सेना हजुर महाराज यहीँ जाऊ तलब लिने बेलामा त अगाडि अगाडि आउँछ यो गुरुलाई कुटेर खेल यहाँ जाऊ ल यहाँ मेरो हात्ती कुन हात महाराज हो त्यही हात्ती घाँटी पनि थिच्थ्यौ कि कहाँबाट आयो यो घाँटी थिच्ने ए सुन सुन त ठिक छ ए दुष्ट ए भयो कश्यपले अब प्रह्लादलाई मराउनका लागि हरेक ठाउँ पुर्याउने भयो सेनाले लगायो यसलाई जसरी मैले तँलाई आसुरी विद्या पढ भनेर पठाएँ गुरुले पनि मैले पढाएको होइन भन्छन् तँलाई कसले पढाउँछ थाहा छैन को छ तँलाई यस्तो शिक्षा दिने यस्तो शक्ति दिने को छ पिताजी हजुरलाई जसले शक्ति दिएको छ मलाई उहाँले नै शक्ति दिनुभएको छ खोइ कहाँ छ त्यो पिताजी जहीँ तहीँ यत्र तत्र सर्वत्र हुनुहुन्छ हेरिने कसैले अब यसलाई मार्न भनेर पठाउनु पर्यो सेनालाई हरेक ठाउँमा मार्ने भनेर विचार गर्यो दुष्ट अब तेरो भगवान् कहाँ छ त्यो सोध्नुभन्दा पहिले म तँलाई मार्न पठाउँछु बुझिस् इतिहासमा कलङ्क लाग्ने भयो आफ्नो बुवाले आफ्नो छोरालाई मार भनेर तर के हुन्छ होस् म त जस्तो शत्रुलाई घरमा राख्न सक्दिनँ हे सेनापति हजुर लगेर यसलाई पहाडबाट खसाएर मार पहाडबाटै खसाउनु पर्खे त्यसो गर्दा मरेन भने हात्तीले कुल्च्याएर मार मर्छ होला तर म सगरमाथाकै टुप्पोमा लगेर खाइदिन्छ अनि पनि मरेन भने सर्पद्वारा डसाएर मार र पनि मरेन भने पिस सेवन गराएर मार त्यति गर्दा पनि मरेन भने चित्तामा राखेर अग्नि लगाएर मार तर यसलाई मार बुझिस् जो एकपटक सहर घुमेर आउनेछु जो भन्दै सेनाले मार्नका लागि लिएर गए होलीकाले डराउन खोजी होलीका आफै डरेर मरी
सेनाले सेनाले लगे एकदम सेले सेनाले लगेर पहाड़ बड़ा झरना खोजे पहाड़ बड़ा भगवान ले आरा पकड़ने भाइयों सर्प भाई ठमा लगेर छोड़ी दिए सर्प ले बात बड़ा फाड़ लगेर सहारी बनियो हाथी ले कुल्चे बना लगे हाथी ले कुल्ची ना हाथी ले दसुन ले उठा रा माथी लग रा पिछु मारा क्यों बीस पीला रा मारना खोजे भगवान शंकर बीस पीली भाइयों मारना हरेक प्रयत्न करे कहीं गला पनी प्रहलाद मारना सके ना सेना ले पहाड़ का टुकड़ा बड़ा झाड़ी सेना अब तो प्रहलाद मारे वाला चीन बाने भेटी रही ना वाला फिर हिरण्य कश्यप बैठा माए महाराज हिरण्य कश्यप सेना कहाँ गया हाँ प्रहलाद ला मारना पढ़ा कर दिया होते महाराज भाई महाराज हाँ बन क्या करें मौले ख्याल नहीं महाराज सवार माथे पर कुछ कम लगा ख्याल इस बार नात्रे की मारो पानी मारे वाला नहीं अब तित्रो सभी बंदर बीचों को आगू अब तित्रो टाकुरा वाला ख्याल है ये मारो खुशी वाले इसे उधर वाला प्रलाप पर आई रखने वाला सहार जोड़ते जोड़ते हाँ कहाँ वाला आई हूँ मतलब ये लोग ख्याल देखो महाराज वीर वाला जा रही हूँ ये यो तेरे मारे को भाई ना महाराज सुन ना महाराज सुन तुम्हें को पुत्र माने ये अद्भुत शक्ति चाको नहीं के ही वाला बनी मर गया होइन के गर तलाई देवता गरे के मन्त्र लगाएर मोहनी लगाए होइन महाराज मैले त्यत्रो भीरबाट ख्याल राखे पनि मरेन भने त्यस्तो केही छ अब के गर नमरेपछि अब चाहिँ सन्ना मर्केको पितालाई नबोलाई भएन अब चाहिँ ए गुरु सुगाचार्य कहाँ गए है गुरु आगे आओस् महाराज ए कहाँ गएको थियो तिमी यत्र दिन महाराज म आफ्नै आश्रममा थिएँ यसलाई मैले पढाउन भनेर तिम्रा छोरालाई पठाएँ तिम्रा छोराले पढाउन सकेन के तिमी पढाउन सक्छौ यसलाई अवश्य महाराज एकपल्ट मलाई अवसर त दिनुहोस् त्यसो भने सुन म सेनापतिलाई लिएर एकपल्ट राज्य निरीक्षण गर्न जान्छु अब गुरुकुलमा लगेर होइन यहीँ बसेर तिमीले पढाउनु पर्छ बुझ्यौ राम्रोसँग ए सेनापति मेरो पछिपछि आइज नभन्दै शुक्राचार्यले प्रह्लादलाई बसेर पढाउन थाले प्रह्लाद अब आसुरी विद्या पढ्नुपर्छ हेर भाउका अगाडि मैले पढाएको सबै कुरा भन्नुपर्छ मेरा छोराले झन् बक्सिङ खाएछन् मलाई चाहिँ बक्सिङ खाने मिलो नगर्ने अलि राम्रोसँग पढाएको कुरा भन्नु भाउका अगाडि हँ तँलाई जे सिकाउँछु कबाट काट्नु नि भन्नु खबाट खत्तम गर्नु भन्नु गबाट के भन्यो भने गाड्नु भन्नु घबाट खच्यान्नु नबाट ज्ञाक्नु चबाट चिथोर्नु ल पढ्दै गर आजले यति अहिले टिफिन एक घन्टाको एक घन्टाको टिफिन छ अब एक घन्टामा म आउँछु पढ्दै गर्नु एकछिन खेल्दै गरे पनि हुन्छ गुरुले टिफिन गरेर गए यतातिर प्रहलादजी उठ्नुभयो साथीहरूलाई बोलाउनु गयो साथी होला आऊ कीर्तन गर्नुपर्छ नाच्नुपर्छ आनन्द ल आऊ सबै साथीहरू आऊ बोलाउनु भयो साथीहरू आए थुप्रो आए साथीहरू सबै प्रहलादले भनेको मान्नका लागि अब लो कीर्तन गर्दै नाच्दै गर्ने है हाम्रो भजन कीर्तनमा नाच्नुपर्छ भगवान्को भक्ति गर्नुपर्छ साथीहरूले भने ए भजन कीर्तन त पुरस्कारमा गर्नुपर्छ भन्थ्यो त होइन होइन सानैमा गरौँ न अब नाच्छौँ भगवान्को भजन गर्दै नभन्दै कीर्तन गर्दै सबै भजन अब नाच्न थाले साथीहरू प्रह्लाद सबै पाठशाला कीर्तनशाला भयो अब त Something
Yeah.
तलाई निभाउनका लागि आएको म अब यसको के उपाय गर्छ सुन मैले 12 महिनामा नमरौ भनेर वरदान मागे तलाई निभाउनका लागि मैले यो 13 महिना अधिक मास सृष्टि गरेको ती 3 वर्षमा एक पटक आउँछ अधिक मास यो 13 महिना हो तलाई निभाउनका लागि तयार गरेको मैले ए त्यसो भने त छली कपडी बेच्न रहेछ हैन अ तलाई मार रहा ए सुन मैले पनि यो हातमा दही जमाएर राखेको छैन आइज युद्ध गर्न आइज आइज
रेशिमा भगवानलाई कर्ता परिवारले यसो फूलले गरेर पूजा गर्ने हुनेछ। रेशिमा भगवानको स्तुति र प्रार्थना र पुकार, रेशिमा भगवानको भजन सबैले गाउनु भयो, आनन्द भन्नु भयो। कोली रेशिमा भगवानको जय हो, भक्त र भगवानको जय हो, भक्त वत्सल भगवानको जय हो। हामी रेशिमा भगवानको पूजा गर्दै गर्दै आजको कार्यक्रमलाई यही एउटा भजन